नक्कल पारे के भगवान सुरी के चाहिँ बसाइदिनु बसिरहेको छ त अन्त हेर त भयो त अन्त राम्रो देखियो अनि स्ट्रेट गरिदिने रे भगवान कसले सिकाएको छ स्ट्रेट भन्न त्यो वर्ड कसले सिकाएको स्ट्रेट भन्न भयो कति राम्रो देखिरहेको छ नेचुरल देखिरहेको छ क्या अब जहिलेको जहिले त स्ट्रेट अब कहाँबाट ल्याउनु त अब स्ट्रेट गर्नु मेरो झन् मेरो त झन् यस्तो छ परेको त्यसरी